गाइज र आजको भिडियोमा चाहिँ म चाहिँ हैन वाइफाई जुन हाम्रो नेट छ हैन यो चाहिँ कसरी फास्ट बनाउने यसको विषयमा छ। यो चाहिँ तपाईले कम्प्युटर ल्यापटपमा पनि गर्न सक्नुहुन्छ। ओके, यसको लागि चाहिँ तपाईले केही चाहिदैन, दुई तीनवटा स्टेप चाहिँ तपाईले गर्नुपर्ने हुन्छ हैन। यसलाई चाहिँ के गर्छु भने म 1 मिनेट भित्रमा एक्सप्लेन गर्छु र तपाईले यो काम गर्नुभयो भने चाहिँ तपाईको पक्कै पनि तपाईको वाइफाई चाहिँ एकदम फास्ट हुनेछ। ओके, सबभन्दा पहिले चाहिँ सर्च बारमा जानु होला हैन। जहाँ गएर पनि तपाईले चाहिँ कन्ट्रोल प्यानल भन्ने खोज्नु होला। कन्ट्रोल प्यानल तपाईले टाइप गर्दै नै हुन्छ हैन, नत्र भए तपाईले सेटिङ गएर नि भेट्न सक्नुहुन्छ। अनि कन्ट्रोल प्यानलमा गइसकेपछि यहाँनिर चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने तीन चारवटा स्टेप छ, म देखाउँछु। लोड हुन दिनु सक्छिन। त्यसपछि यस्तो देखिन्छ यहाँनिर चाहिँ यहाँ भ्यू बाइ क्याटेगोरी भनेको छ हैन। तपाईको चाहिँ यहाँ सानोतिर आउन सक्छ। यसलाई चाहिँ के गर्नुस्, यहाँ गएर क्याटेगोरीमा सेलेक्ट गर्नु। त्यसपछि माथि जाने बित्तिकै यहाँनिर चाहिँ नेटवर्क एन्ड इन्टरनेट भनेको छ यहाँ चाहिँ हैन। यसलाई क्लिक गर्नु होला। अनि त्यसपछि चाहिँ नेटवर्क एन्ड सेयरिङ सेन्टर भनेको छ, यसलाई क्लिक गर्नुस्। क्लिक गरिसकेपछि चाहिँ हामीले जुन नेट चलाइरहेको छौँ त्यसको चाहिँ हैन एउटा हाइपरलिङ्क चाहिँ यहाँ देख्न सक्छ। यहाँ कनेक्सन नाम, वाइफाई नेम, त्यसपछि चाहिँ यहाँनिर चाहिँ देख्न सकिन्छ। यसमा क्लिक गर्नु होला। क्लिक गरेपछि तपाईँको चाहिँ यो कम्प्युटर छ भने यो यो देखाउँछ हैन, यसरी गर्नु होला। त्यसपछि यहाँनिर चाहिँ यहाँ क्लिक गरिसकेपछि चाहिँ प्रपर्टिजमा जानु होला हैन। प्रपर्टिजमा गइसकेपछि चाहिँ तपाईले यहाँनिर चाहिँ के चाहिन्छ तपाईँ जस्तो प्रोटोकल के अरे IPv4 वाला छ नि, यसलाई चाहिँ सिलेक्टेड हुनुपर्छ हैन। यसमा क्लिक गर्नुस्। त्यसपछि चाहिँ फेरि के गर्नुस्, प्रपर्टिजमा जानुस् फेरि पनि। अनि यहाँनिर चाहिँ तपाईले के गर्नुपर्ने हुन्छ भने हामी चाहिँ गुगलको पब्लिक DNS सर्भर युज गर्ने छैन यो चाहिँ हैन। यो चाहिँ गुगलले चाहिँ पब्लिक उसमा राखेको यो चाहिँ हैन। यसलाई के गर्नुस् भने यहाँ चारवटा छ यहाँनिर चाहिँ हैन, 8 8 8 8, त्यसपछि यहाँ 8 8 अनि यहाँ चाहिँ लास्टमा चाहिँ 4 4, त्यसपछि ओके गर्नु हैन। ओके गरिसकेपछि तपाईले यसलाई क्लोज गरिदिनु। क्लोज गरिसकेपछि तपाईले चाहिँ आफ्नो इन्टरनेट चेक गर्न सक्नुहुन्छ हैन। पक्कै पनि यसले चाहिँ एकदमै जस तपाईको नचल्ने वाइफाईहरु चाहिँ हैन त्यो घुमिराख्नेहरु चाहिँ एकदमै फास्ट चलाउँछ यसले चाहिँ। ओके, आजलाई यति नै गरौँ। थ्यांक यू।